Guli ayo. Poison bener ya poison. Yang ini ustu bui ustu kutare kutu dia punca tiada masih. Yang ini sini abu zonku barim tadi tadi. Tiu asam ada kau di kuda mawari so so dia kau. Pener so. Guli lagu aja lagi. Bom. Jelas, puri desko barta, puri bom falde, kaya titi malda. Kaya titi kuda bagio, gaun malda. Kok puri re bare mirul ma bare kari korda porda i ga ko yero. Titi bela i skul tia mirul ma kuna gari ro. I skul mun tienda to. I skul tienda. Gorti bo iya kuci wa, iya kiam porau tio kia. Wa porau, dui din ma ya. Ya, diu kari, lamoi pugio, lamoi dekin, sida ko ila pas pugio. Koyla was dekhin altol tir gayo tyeti bela gaadi ta thiyena hola thaina kaha ko gaadi sadi kehi thiyena ya tractor pani hidain thiyena pachi thare kehi thiyena nun kele bokte bhane koyla was din ghorai samma yo rang aauchha ni rang kati thiyo hami bharti hunda keri 109 rupi 109 rupi buwa ko palma pani deyu mero pali ma chha 50 basta teri fire garda par fire garda par arko tyang jan par arko tyang gayo par tele par फायर गर्छ फिर अर्को ट्याङ जान्छ ट्याङ जान्दा खेत्ता झट्टा पा पाकिस्तान त भाग्यो पस्ट्याङ त पडन गर्दा खेर त त्यहाँ त मान्छे त कति मरे थियो हामीले दुईवटा हतियार पाकिस्तानको उठाइ उठाइ ल्यायो कोही साथी हाम्रो साथी पनि आएछ नि तर बुम चाहिँ आउँछ हामी बसेछ हाम्रो अगाडि पनि हाम्रो मान्छेले त्यो ब्रेज 65 सालमा फेरि पगरा भएको पाकिस्तानले पगरी लगेको झ्याल बसेको रहेछ लालबहादुर शास्त्रीको पालोमा प्रधानमन्त्री लालबहादुर शास्त्री हुँदाखेरि पगरी लगाएको छ ओहो केटा हो एउटा पाकिस्तानको ट्याङ पो आयो क्या आयो भन्दा घेरा माल्यो भन्दा अहिले त मलाई त मार्छ साला दौरा दौरा लड्न आउने भनेर मार्छ भन्थ्यो त्यहाँ एउटा एउटा हल्लार थियो फेरि एउटा म्याग्डितिरको पुन जाथामा झेक्ने अब भन्ने त्यस्तै के भन्थ्यो ए कानु गएथ्यो भन्ने त्यहाँदेखि ए केटा हो केटा हो यस्तो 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 पिता केटा हो नाति हाम्रो भैँसी आउने थियो तर ट्याङ भन्दैन सकेसम्म त्यसमा चाहिँ हिन्दीबाट इङ्ग्लिसबाट खास ऊ भन्नु हाम्रो भैँसी भनेको त्यो ट्याङलाई ट्याङलाई भैँसी भैँसी आउने भैँसी आउँदैछ भन्यो त्यहाँदेखि त त्यो हाम्रो गुर्जी त रमाई हाम्रो भैँसी रहेछ है त्यहाँ लड्यो अब कमसेकम अब लड्यो हाम्रो मान्छेहरू कति 12-13 जना यहाँ त त्यति बेला त अब घोरैमा बजारै थिएन 10 जनाले खाने होटलै थिएन ए दजलाई खाने होटलै थिएन यहाँ त्यसो भए यहाँबाट सिधै नेपालमै नभएर उही कुनाघाट जानु कुनाघाट यहीँ दुवैजना कुनाघाट यहाँबाट कोइलाबासदेखि कुनाघाट जानु अब बल्ल गाडीमा आदरणीय दर्शक महानुभावहरू हामी देशको कथा जनताको कथा अनि यो राज्य राज सगरमाथाको कथा लिएर आउने बेलामा त्यो भूपू सैनिकहरूको कथा पनि लिएर आउने काम गरिराखेका हुन्छौँ दुवैजना बुवालाई हाम्रो टेलिभिजनबाट नमस्कार नमस्कार आरामै हुनुहुन्छ बुवा आरामै छ अब अलिकति तपाईँहरू भूपू आर्मी हुनुभयो अगाडि पनि मैले ब्याकग्राउन्डमा भने कसरी सुरुवात गरौँ भन्दाखेरि तपाईँहरूको लडाइँको कुरा पनि हामी पछि राख्नेछौँ अहिले तपाईँहरू कहाँ बस्नुहुन्छ हजुरको परिचयबाटै सुरुवात गरौँ है बुवा कुराकानी बुवाबाटै सुरु गरौँ नमस्कार म भूपो हवलदार पूर्णसिंह बुढा मगर अहिले घोराई उपमहानगरपालिका ढोडियानी चौडो टोलमा बसोबास गर्दै आइरहेको छु कुन इन्डिया कि ब्रिटिस इन्डियाको आसाम राइफलको ए आसाम इन्डियन आसाम राइफलको पूर्व हवलदार हो र सुरु कति वर्ष हुनुभयो बुवा अहिले 73 वर्ष भयो 73 वर्ष हुनुभयो 73 पछि 73 भएर यो 74मा जान्छ ए बुवाको ठेगाना ठेगाना पहिले त रोल्पा मिरुल गाविस वडा नम्बर 4मा जन्म भएको त्यहाँदेखि म 2007 सालमा यो घोरै उपमहानगरपालिका 14 नम्बर वडा ढोरियानी टोलमा बसाइसराई गरेर 60 सालदेखि यहाँ घोरैमा
बसोबास गर्दै आइरहेको छु। बुवाको परिवार कति जना हुनुहुन्छ? मेरो परिवार तीन भाइ छोरा एउटा छोरी, चार भाइ बहिनी छन्। मेरो परिवार र जेठा छोराको दुई भाइ छोरा तीन बहिनी छोरी छन्। मै मिरुलमै बस्छ। हजुर हजुर मिरुलमै छन्। जमिन जग्गा पुरै हुन्छ घरमा। यहाँ मसँग माइला छोराले बिहा गरे छैन, कान्छा छोराले बिहा गरेर चार वर्षको छोरा छ, दुईटा छन्, एउटा छोरा छ उसको परिवारमा। अहिले छोरा छोरी श्रीमती बुहारी नाति नातिनासँगै हुनुहुन्छ? नाति नातिनासँगै सँगै हुनुहुन्छ। अब म यही कुरा बुवालाई पनि मागेँ, परिचय मागेँ, बुवाबाट जान चाहन्छु है, बुवासँग पनि यही परिचय माग्न चाहन्छु। मेरो नाम तेन्जिङ गर्दी मगर, हजुर, पूर्व रुकुम लुकुम हो, जन्म ठाउँ हजुर 2044 सालमा भराइमा आइयो। अहिले वार्ड नम्बर 18 18 बसोबास गर्नुभएको छ? 18 कहाँ? यही फुर्सेखाली। फुर्सेखाली चाहिँ यता मसिना। यहाँ कति वर्ष हुनुभयो अहिले? अहिले म 70मा। 70 हजुर। ए सँगसँगैको भर्ती हो कि क्या हो नि है? भर्ती उहाँ चाहिँ अलि पहिल्यै हो, अलि पछि हो। अब कति परिवार हुनुहुन्छ हजुरलाई पनि मैले सोधेँ है? मेरो परिवार अब छोरा दुई भाइ, छोरी अब तिनजना, अब तिनीहरू पहिलो गयो, अब अहिले चाहिँ हामी चाहिँ 10 जनाको। भन्नाले तपाईँको बुढी आमा पनि हुनुहुन्छ? छ। ए जस श्रीमती अनि छोरा बुहारी अनि छोरीहरू सबै नाति नातिनासँग बस्नु भएको छ अहिले? आराम हुनुहुन्छ? आराम त आराम, अहिले चाहिँ सबै कोही बेलायत कोही अमेरिका। ए अब यहाँ चाहिँ खाली बुढाबुढी मात्र। ए त्यही बेला चाहिँ हाम्रो भेट भयो है। बुवाहरू 70 अनि 73 वसन्त पार गर्नुभयो, यस्तो तपाईँको जीवनमा अहिले त खुसी नै छ? अहिले मलाई कोही दुःख छैन, खुसी नै छ। हजुरलाई पनि खुसी नै छ? घरमा बुढाबुढी बसिया छौँ, बुढाबुढी छौँ, छोरी पनि घरमै बस्छ, दुईवटा छोरा छन्, माइला छोरासँगै छ, कान्छा छोराको जहानहरू छन्। कान्छा छोरा अहिले अमेरिकामा छ, अमेरिका गएको छ। जेठाको परिवार जति हुँ मिरुलै छन्। जस खुसी हुनुहुन्छ? टाइम पास भइराखेको छ। अलिकति अब अलिकति तपाईँको पुरानो कुरा सुनाऊ, जहाँ कि तपाईँको यस्तो खतरनाक हुन्छ, बमसँग खेल्नुभयो, बारुदसँग, बन्दुकसँग, यति भनेपछि मान्छेहरूले डर लाग्ने कुरा हो, तर चाहिँ तपाईँ चाहिँ डराउनु भएन, त्यो बन्दुक नै समाउनु जानुभयो। कसरी जानुभयो, कति सालमा जानुभयो यहाँ भर्ती हुन? यस्तो गर, यहाँ विक्रम सम्वत 2022 सालमा भर्ती भएको म। हजुर 2004 सालमा जन्म म, 18 वर्षमा भर्ती भएको हो। हजुर हजुर। उहाँको सन् 1965 वैशाखमा भर्ती भएको। ए यहाँबाट म गोरखपुर गएँ, गोरखपुर जाँदाखेरि भर्ती खुलिएको रहेछ त्यो गोर्खा डिपु सन्तर छ नि कुनाघाटमा, त्यहाँ कुनाघाटमा भर्ती भएर म उहाँको सन् 1965 कुनाघाटबाट भर्ती भएर गयो। सिधा तल एउटा झाँसी भन्ने ठाउँ छ, पहिले त्यो इन्डियामा झाँसीकी रानी भन्थ्यो नि, बस्ने ठाउँमा 6 महिना त्यहाँ तालिम गऱ्यो। हजुर 6 महिना तालिम गर्नु पर्थ्यो नि? 6 महिना त्यहाँ तालिम गर्दाखेरि 1965 के भयो भने, फेरि भडौमा पाकिस्तानसँग धमाधम कश्मीरमा लडाइँ भयो, त्यहाँदेखि त्यो झाँसीबाट हामी गयौँ पूर्व। तालिम सिधै लडाइँमा जानुभयो? सिधा थिएन, हामी तालिम गर्दा गर्दै उता लडाइँ भयो है। त्यहाँदेखि हामीलाई फेरि लग्यो पूर्वासम, शिलङ छ नि, सुन्नुभयो होला? हजुर हजुर। शिलङमा फेरि त्यहाँ 5 महिना त्यहाँ तालिम गरेर, तालिम सक्यो हामीले, 1 वर्ष तालिम गरेर, तालिम सकेपछि सिधा फेरि त्यहाँदेखि एउटा मिजोरम स्टेट भन्छ त्यो, त्यसमा पुरै क्रिस्चियन वाटर हुन्छन्, हिन्दू एकदम छैन त्यहाँ, पुरै क्रिस्चियन धर्म मान्नेहरू। मिजोरममा गइयो, फागुनमा मिजोरमको लडाइँ भयो,
मतलब जस्तै यहाँ माओवादी थियो नि माओवादी जस्तै त्यहाँको पनि अन्डरग्राउन्ड थियो अन्डरग्राउन्ड होस्टेल भन्छ के होस्टाइल भन्थ्यो हिन्दीमा भन्छ उग्रवादी उग्रवादी भन्छ इंग्लिशमा भन्छ होस्टाइल त्यो उग्रवादीहरूले त्यसले के मुद्दामा लड्यो भनेदेखि मेरो मिजोरम चाहिँ स्टेट अलगै चाहियो मेरो प्रान्त जस्तै अहिले प्रदेश बनाछ नि यो प्रदेश मलाई अलग चाहियो भनेर त्यतिखेर लडेको लड्दाखेरि हाम्रो पल्टन गयो सिधै त्यो मिजोराममा त्यहाँ गर्दाखेरि बाटो पनि थिएन कच्चा बाटो गाडीहरू जाँदैनथ्यो जाँदैनथ्यो भर्खर त्यो हिँडेरै जानुभयो भर्खर त्यो बाटो खन्न सुरु भएको थियो डोजर सोजर लगाएर त्यतिखेर अहिलेको जस्तो डोजर थिएन बोलडोजर पछाडि खन्ने थिएन अगाडि ढकल्ने मात्र थियो अगाडिको मात्र थियो अहिले त पछाडि पनि छ नि खन्ने त्यो थिएन त्यसको अगाडिको मात्र थियो त्यहाँ बाटो खन्दै जान्थ्यो त्यहाँनिर हाम्रो पल्टन लौ मिजोरम जानुपर्छ उनीस आसाम राइफल भन्यो उनीस बटालियन चाहिँ त्यहाँ जानु पऱ्यो जाँदाखेरि तपाईँको दुई वर्ष दुई वर्ष बितेर त्यहाँ जङ्गलमा जाना जाँदा पैदल हिँडिनु बन्दुक बोकिया छौँ गोली बोकिया छौँ लडाइँमा गइरहनु भएको छ पैदलै ए ठाउँ ठाउँमा एम्बुस पनि हुँदै जाने एम्बुस पार गर्दै अगाडि गयौँ अगाडि गएर क्याम्प सेम लगाउने बसोबास गर्ने पाकिस्तानीहरूको नजिकै पुग्नुभयो होइन यो त पाकिस्तान उग्रवादीहरूसँग उग्रवादी इन्डियाको उग्रवादी पहिलोपटक उग्रवादीहरूसँग लडाइँ भयो पहिलोपटक दुइटै पालि एम्बुस भन्छ दुइटै पालि पऱ्यो दुई तिन पालि त्यहाँदेखि त्यस्तो गर्दा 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 कति त्यो बिस वर्ष चल्यो है त्यो बिस वर्ष चल्दाखेरि बल्ल पछि बिस वर्षपछि अलिकति शान्ति भएर मुख्यमन्त्री भयो त्यो म पहिला छुट्टी छत्तिस महिनामा आएको हेर छत्तिस महिनामा तिन वर्षसम्म त्यहाँ कहिले कै ठाउँ जाने कहिले कता ठाउँ जाने जङ्गल जङ्गल आसामको जङ्गल त्यो यहाँको जङ्गलभन्दा पनि बढी बाँसको जङ्गल त्यहाँ ठुल्ठुला जुगा उत्तिकै साँपहरू उत्तिकै यो मच्छर उत्तिकै योभन्दा पनि धेरै गर्मी योभन्दा पनि धेरै गर्मी पनि बर्खा मासमा त्यो के त्यस्तै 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 गरेर छत्तिस महिनापछि घर फर्किनु भयो फर्क्यो त्यहाँदेखि पछि त्यसपछि फेरि दुई वर्ष त्यहाँदेखि घट्दै घट्दै एक वर्ष पन्ध्र महिनामा बिरा जाने गर्थ्यो पछि अलिक सहज हुँदै गयो भने पुरा गाडी जाने पनि भयो बाटो पनि फुल्यो बिस वर्षसम्म सङ्घर्ष गर्यो त्यहाँको उग्रवादी पनि अब उनीहरूको प्रान्त पाइहालेपछि इन्दिरा गान्धी थियो त्यतिखेर प्रधानमन्त्री इन्दिरा गान्धी थियो तिमीहरूको मुख्यमन्त्री पायो अलग अलग राज्य तिमीहरूले पाउँदैन सिरे तिमीहरूले प्रान्त पाउँछ प्रदेश पाउँछ ल मुख्यमन्त्रीको भित्रमा तपाईँ गर्छ भने चुनाव गराए मुख्यमन्त्री आयो त्यहाँदेखि त शान्ति हुँदै गयो शान्ति हुँदै जाँदाखेरि ठिकै सहज हुँदै गयो अलिकति बुवाको कुरालाई मैले जोडौँला सँगसँगै अलिक यसरी जोडौँ क्या हो नि त्यसले राम्रो होला नि बुवाको यात्रा कति सालमा सुरु भयो हजुरको अर्को नि दह माटी उता दुई खुलीदेखि तोसो त्यहाँदेखि त्यो हेरा ल्याउने उहिले परम्परा र पुरा बाजे बजेदेखिको जमिनहरू छ आज हापुर गाविसमा जमिन छ सैगा गाविसमा जमिन छ त्यहाँदेखि नि भेडा लिएर आउनु भएको लिएर आयो माथि काग पानी भन्ने त थाहा छ काग पानी सब भेडा चराउँदाखेरि साथीहरू भर्ती हुन आएछ आयो त कहाँ जाने साथी भर्ती हुन जाने भन्यो त्यहाँदेखि त्यो धर्मशालेहरू अब दुई तिनवटा ठबाङ्गीहरू आयो त्यहाँ त्यहाँदेखि अब म त के गर्यो भने फेरि भेडाहरू त्यहाँ आयो भने यहाँ नुन लिन आउनुपर्ने भेडाहरूलाई नुन दिने नुन लिन जाने म जान्छु भनेर आयो पैसा पैसा हाल्यो त्यहाँदेखि कहाँको नुन होला कोइलाबासतिर अनि बुवा सल्लाह नगरेर त्यतिखेर त भागेर जाने सिस्टम ए त्यहाँदेखि एकजना हाम्रै जेठान पर्ने अहिले उता यहीँ घोरैमै बस्छ माथि उता बाग्नेतिर उहाँ छुट्टी आउँदै थियो किन जान्छ त्यहाँ अब जमाइ तपाईँ सम्पत्ति भएको मान्छेहरू त्यत्रो भेडा हेरेर क्या बेकारमा लडाइँमा जान्छ भन्थ्यो त्यहाँदेखि फर्कियो भने फर्किन फर्किने भनेर गयो त्यहाँदेखि नि अब भर्ती भयो भर्ती भयो अब त्यति बेला चाहिँ कति सालमा अरे भर्ती हुनुभएको अब उन्सत्तर यहाँ उन्सत्तर यहाँको दुई हजार छब्बिस
त्यति बेला यहाँ के रे उ थिएन सेन्टरहरु थिएन भो थिन यहाँ केही पनि थिएन यहाँ त त्यति बेला त अब घोरेमा बजारै थिएन 10 जनाले खाने होटलै थिएन ए 10 जनाले खाने होटलै थिएन यहाँ त्यसो यहाँबाट सिधै नेपालमै नभएर उ कुनागाट जानु कुनागाट यही दुबै जना कुनागाट यहाँबाट कोइलावास कोइलावास देखि कुनागाट जान्छ अब बल्ल गाडीमा त्यहाँ गयो त्यहाँ देखि नि अब भर्ती भयो भर्ती भएर पर कहाँ लग्यो हामीलाई देहरादून देहरादूनमा अब एक वर्ष तालिम गरेपछि फेरि अब ट्रेनिङ गरेपछि अब पल्टन गयो पल्टन गयो पल्टन देखि फेरि अब छुट्टी छुट्टी पठायो चार महिनाको छुट्टी अब छुट्टी काटेर जाने बित्तिकै अब 71 सालमा अब पाकिस्तानसँग अब लडाइँ भयो त्यति बेला हो नि उहाँ बुवा पनि जानुभएको त्यो भन्दा पहिले गए 71 सालमा त हामी एकदम तयारी हालतमा थियो अर्डर आएपछि जाने नत्र त्यो भुइँ बस्ने खाना पकाउने खाने तयारी एकदम सबै तयारी गरेर बसे तपाईँ जानु भएन नि 71 सालमा बुवा जानुभयो अब उता यो पाकिस्तान फरिसपुर भन्ने अब यता यो स्यादरा अब त्यो भन्थ्यो ठाउँहरू नाम त्यहाँ लड्यो अब कमसेकम अब लड्यो हाम्रो मान्छेहरू कति 12-13 जना कति मर्यो कति सालमा भन्नुभयो अरे 71 सालमा 71 पाकिस्तानसँग 1971 अब मर्यो आफू फेरि अब जावस अब बाँचेर आयो तपाईँहरू सँगै भेटघाट त हुनुभएन कहिले त्यो उहाँ भर्ती भइसकेपछि भइसकेपछि हामी त अलग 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 ए उहाँ त गर्बन आसाम राइफल भनेपछि त्यही एरियामा मात्र धेरै बस्ने ए 24 मिजोरम चाइना बाउडर बर्मा बाउडर दुई दिन रेलमा पनि दुई दिन तिन दिनको फरकमा बसिन्थ्यो हामी त पूर्व पूर्वाञ्चलमा बस्यो यहाँ अलि पश्चिमतिर यता हामी त पश्चिम मध्य पश्चिम यता दुई वर्ष कहाँ तिन वर्ष कहाँ त्यहाँदेखि नि 71 सालमा लडाइँ भयो अब लडाइँको कुरा गर्नु भयो नि अब कसरी सुरुवात भयो क्या जस्तो तपाईँ त 81 लडाइँमा जाने भयो अनि कति धेरै जानुभयो फौज एक लडाइँ जाँदाखेरि त अब यस्तो खुल्टीमा सकेसम्म खाने रम रम राखिदिने एक एक प्याक खाने पहिले यहाँ रक्सी खानुभएको थियो पहिले यहाँ त जाँड त खान्थ्यो कलि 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 त्यो गला बस्ने कमलो कमलो रक्सी उठी खान्थ्यो कमलो जाँड चाहिँ मिठो मिठो चाहिँ जमुको गहुँकोहरू खान्थ्यो त्यहाँदेखि तपाईँको लडाइँ गयो कता अब हिँड्यो त्यहाँदेखि पुरा जाँदा हामी त यस्तो ढिकमा फसिन्छ यस्तो ढिकमा माथि हेर्दाखेरि त बाटो बिराइछ हेर्दाखेरि यति अल्गो ढिक हाम्रो कम्पनी चाहिँ अब त्यहाँ अब भयो विफल भयो हाम्रो कम्पनीको मान्छे पनि मऱ्यो अरू अरू कम्पनीहरू त पुरा टाइममा अट्याक पुरा त्यो कब्जा लिइहाल्यो पाकिस्तानले कब्जा गरिहाल्यो हामी चाहिँ अब त्यो अलिकति बाटो बिराएर ढिकमा पऱ्यो अनि तपाईँहरूलाई चाहिँ उसले एट्याक गर्यो फेरि ट्याङ्क क्या भनेपछि फेरि दोस्रो पालि अट्याकमा हामीलाई हाल्यो यो सधैँ जस्तो कम्पनी कमान्डर थियो सरदार अब जस्तो अब फेरि यतातिर यतातिर डिसिप्लिन थियो यतातिर डिसिप्लिन थियो हामी त जान्दा जान्दा गाउँको बारे थियो गुडी आयो पैसा भनेर यस्तो पैसा त्यहाँदेखि उस्तो भुइँ यस्तो कोठारेको छ त्यो बुझ्यो त्यो बस्यो त्यहाँदेखि नि अब जङ्गको बारेमा त देख्ने देखिन्न तर अलिक खाल्टा भयो भने अब लुक्ने ठाउँहरू भन्ने त्यहाँ पनि जौँ छर्दा रहेछ हजुर जौँ त त्यो पाकिस्तानमा त त्यो पन्जाबमा त जौँ पन्जाबी रेटा हो अन्न त को भन्ने त्यहाँदेखि तपाईँको हाम्रो एउटा गुरुजी थियो लेसनाई भन्ने यत्रो आरएल भन्ने बम थियो मेरो एउटा गुरुजी पुरानै गुरुजी थियो त्यसले एउटा बम बोक्थ्यो मैले एउटा बम बोक्थ्यो दुईवटा बम उसले चाहिँ आरएल त्यहाँदेखि अब लाइन बस्यो त्यहाँ त उठ्नै दिएन त्यहाँदेखि अब नहट्ने त्यहीँ बस्ने अब भने त्यहाँदेखि एकदम माथिबाट आयो बुलुजुर जस्तो कराउँदै कराउँदै आयो त्यहाँदेखि त एकदम हवाई आक्रमण गरे कि हवाई आक्रमण भएछ नि तर बम चाहिँ आउँछ हामी बसेछ हाम्रो अगाडि पनि हाम्रो मान्छेले पनि फाल्छ जस्तो हामी यहाँ छ नि हामीले बचाउनुको लागि तपाईँतिरमाथि एकदम बम आउँछ सकेसम्म हामीलाई उठ्दैन उनीहरूको पनि तर आउँछ बम त्यहाँदेखि
एउटा वाले भन्ने थियो अहिले रान्जोरामा थियो नि गुरुजी मर्यो त्यो पिपल डमरेको माथि के त्यो ब्रेज 65 सालमा फेरि पगरा भएको पाकिस्तानले पगरी लगेको झ्याल बसेको रहेछ लालबहादुर शास्त्रीको पालोमा प्रधानमन्त्री लालबहादुर शास्त्री हुँदाखेरि पगरी लगाएको छ ओहो केटा हो एउटा पाकिस्तानको ट्याङ्क पो आयो क्या आयो भन्दा घेरामाले भन्दा अहिले त मलाई त मार्छ साला दौरा दौरा लड्न आउने भने मार्छ भन्थ्यो त्यहाँ एउटा एउटा हल्लार थियो फेरि एउटा म्याग्डितिरको पुन जाठामा झेट्ने अब भन्ने त्यस्तै के भन्थ्यो ए कान्नु गएको थियो भन्ने त्यहाँदेखि ए केटा हो केटा हो यस्तो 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 केटा केटा हो नाति हाम्रो भैँसी आउने थियो त्यहाँ ट्याङ भन्दैन सकेसम्म त्यसमा चाहिँ हिन्दीबाट इङ्ग्लिसबाट खास भन्न हाम्रो भैँसी भनेको त्यो ट्याङलाई भैँसी आउँदैछ भन्यो त्यहाँदेखि त त्यो हाम्रो गुर्जी त रमाई हाम्रो भैँसी रहेछ है अब के भन्न भन्ने त्यहाँदेखि त्यो ट्याङ अब दुइटा ठ्याक्क बस्छ त्यसले फायर गर्छ पर फायर गर्छ फेरि अर्को ट्याङ जान्छ फेरि अर्को ट्याङ गएर फेरि त्यसले फर फायर गर्छ फेरि अर्को ट्याङ जान्छ ट्याङ जाँदा खेत्ता घेत्ता पाकिस्तान त भाग्यो फर्स्ट त्यहाँदेखि त पढ गर्दाखेरि त त्यहाँ त मान्छे त कति मरे थियो हामीले दुईवटा हतियार पाकिस्तानको उठाइ उठाइ ल्यायो कोही साथी हाम्रो साथी पनि घाइल भएको छ कोही बिचरा यस्तो भएको छ यहाँ पुरा माटोसँग त्यति बेला अब जस्तो लडाइँ बेलामा त्यस्तो घाइते मान्छे मर्ने त स्वाभाविक भइहाल्यो धेरै मरेको होला नि त्यो बेला त्यो दिनमा चार पाँचजना तिन चारजना कति मर्यो अनि त्यो लास्टलाई त्यही छोडेर आउनुभयो सकेसम्म त छोड्दैन छोड्दैन सखाबै भए मात्र हो लास्ट चाहिँ ऊ हुन्छ ए लिएर आउनुपर्छ नि अब अलिकति त्यहाँको अवस्था भन्नु भनिदिनुहोस् कि जहाँ लडाइँ हुन्छ लडाइँ भएपछि त मान्छे चाहिँ गोली लागेको होला कसैको पेटमा लागेको होला कसैको हातखुत्तामा लागेको होला कसैको कहीँ लागेको होला त्यो बेलामा कस्तो अवस्था हुन्थ्यो त्यो कस्तो अवस्था त्यो बेलामा अवस्था त अब दुःखको अवस्था हुन्थ्यो नि म पनि के हो तपाईँलाई त लागेन अब डर पनि लाग्छ गोली त लागेन तपाईँले गोली लागेन लाग्छ त्यहाँदेखि नि अब फेरि गुरुजीहरूले अब ठ्याक भनेर अब सकेसम्म तिनीहरूलाई फटाफट अब त्यो गाडी जान्छ गाडीमा मेडिकल न गुरुबै जान्छ मेडिकलमा हाल्दै लग्दै गर्छ के गर्ने त्यहाँदेखि त अब फेरि अब फर्कियो आयो आउँदाखेरि त एकदम अब जितेर आयो अब त अहिले त हाम्रो सक्सेस भयो ठिक छ हाम्रो दुईजना साथीहरू यहीँ यतै तपाईँको गाउँघरतिर चिनेको मान्छेको त्यहाँ मृत्यु त भएन हाम्रो गाउँतिर भएन अलिक पूर्वतिरको भयो तर चिन्जानै थियो होला नि एउटै पल्टनको एउटै पल्टनको पूर्वतिरको मऱ्यो यो साइडतिरको मरिन जस्तो घाइते भयो भने तिनीहरूलाई पनि बोकेर ल्याउनुहुन्थ्यो आफै सकेसम्म त्यो ऊ हुँदा मात्र त्यो नजिक कहीँ अलिक गाडी नजाने ठाउँ गाडी नजाने गाडी चल्नु एकदम बङ्गा बनाएर नै तर बोकेर ल्याउने हो टिचर भाइरल हुन्छ नि लग्यो दुइटाले अब उठाउनु त्यसको साथमा तिन चारजना प्रोटेक्सन हुन्छ तिनीहरूलाई हेर्ने त्यस्तो हुन्छ नत्र गाडी एम्बुलेन्स त्यो आइहाल्छ गाडी नहुने ठाउँमा मात्र हो त्यसको बाद अब बस्यो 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 त्यहाँदेखि नि अब शान्ति भयो एउटा चाहिँ हाम्रो गुरुजी थियो रिजर्भ आएको फेरि रिजर्भवाला पनि बोलायो त्यहाँदेखि त्यो बुढो मऱ्यो एउटा त्यो पेन्सिङ आयो पनि फेरि 11 सालमा पेन्सिङ आएर पनि पुरानो पर्दैन 15 साल पुरानो गऱ्यो त्यहाँ त्यसले गर्दाखेरि त्यो बाँकी त अब अनुसार बेसमै गुरु कोहीले बहादुर पायो कोही कोहीले अब वीर चक्कर पायो अब सेना मेडल पायो अब त्यस्तै त्यस्तै अब हवलदारसम्म तपाईँ पोस्टिङ हुनुभयो हवलदार भयो भनेपछि तपाईँले चाहिँ प्लाटुन चलाउनु पर्थ्यो कि प्लाटुन चलाउनु पर्थ्यो प्लाटुनमा 35 मान्छे हुन्थ्यो त्यो प्लाटुन चलाउने हुन्थ्यो पछि हल्लार मेजर भएपछि पुरै कम्पनी चलाउने हुन्थ्यो 135 कमान्ड गर्ने हल्लार मेजर पनि हुनुभयो हजुर 4 बस्यो हल्लार मेजरमा कति सालमा पेन्सन निस्किनु भयो म अहिले 2064 निस्किएँ 64 हजुर ए सर्भिस लामो गर्नु उहाँको 2060 यहाँ 2064 निस्किएको ए अलिकति तपाईँको त्यो लडाइँकै कथा सुनौ क्या बुवा अब लडाइँ भयो कि भएन लडाइँ हुँदै रहन्छ हजुर त्यसमा तपाईँले लडाइँ गर्नुभयो इन्टरनेसनल लडाइँमा चाहिँ म गइनँ इन्टरनेसनलमा गइनँ र अन्डरग्राउन्डसित चाहिँ तपाईँको महिनामा एकपालि दुईपालि त्यो त एम्बुस हुँदै रहन्थ्यो हेर तपाईँहरूले एम्बुस गर्नुहुन्थ्यो कि उसले एम्बुस गर्थ्यो उसले गर्थ्यो हेर
Boyo, amro duizana sati rupani morno bo, hai, paili embusma ekzana sati morio, firi samaina pachi firi orko embusbo, kit kira firi ekzana morno bo, duizana mori, baki oruko oruko kampuni matsai, dere mori. Koi patke patki ekzana duizana medium hatiyar ma ke hatiyar thiyo tedi bela jastai rifle bhayo carbon bhayo slr slr rifle ahile ta tyo insas pani niskya cha indian mat euta russia mat cha tyo 47 bhanne ak 47 tesma euta usma maximum 30 guli jancha 30 guli bharcha ahile ta purai tei chalauncha tyo euta insas cha tyo tesma SLR mah 20 guli jantiyo, ahile insas mah pani tesle 20 guli wala cha, tara tyo AK-47 huncha ni, tesma chai 30 guli jancha, 30 guli jancha, ahile maximum ugrawadiko larai mah chai AK-47 nai chalauncha, arko insas. Khas tyo ugrawadi bhannale maowadi ho ki? Jhannai tyastai. Maowadi jastai tapaiko naga. Naga ugrawadi bhancha. Sahi ho. Naga ugrawadi, Manipur ugrawadi bhancha, Tripura, jati pani state pranta cha ni, aptamlo alakko ugrawadi cha. Ahile hamro sat pradesh cha ni, sat pradesh ma satai ugrawadi huncha tyastai. Nagaland ma pani ahile sat pradesh, ahile sat pradesh bhayo cha, satai pradesh ko satai kisimko ugrawadi ra. Euta bhancha Assam ma bhancha, Ulfa, Ulfa ugrawadi alakai. Tripura ma bhancha, ATTF hola, ATF bhancha, jastai Mizoram ma bhancha, MNF, Mizo National Front, jastai Nagaland ma bhancha, NACN, National Crime Bhanna, Mangkali hontyo kya tikhera. Jastai tapai le jasto nirdeshan dinthyo hola sarkar le marerai chhodnu parcha yestai garaunu parcha bhanne hunthyo ki athawa suraksha ko lagi jane bhanne hunthyo. Marerai chhodne bhanne hoina. Tyo jastai international chha bhane tyo lai ta marerai chhodne. Aafnai ghar bhitra ko kya? Ghar bhitra ko jhagra huncha ni. Ho tyo lai chai bharisake tyo lai samatne. Ghera marne samatne. Jati pite aafno mathi guline hancha. Tio Assam ma tuh kuti guta mawari so satya kuti. 1500 grup satya ya. Hamro tuh yaute grup tuh ni. Aja yaute grup ni, aja utah tuh ni. Aja yaita kari ni. Wah tuh apa 1500 grup so. Aja yaute ali otya kari ya. Budi orang kuli kari so. Orsi orang kuli kari ni. Nikur firi orang kuli kari so. Koi lagi kari so tiap thai unda. Ugru bari. Jadi itu darlag bi istiti par kari. Darlag bi istiti. Aba oligati.
बुवा को लडाई कुरा पनि जोडे अगाडि हैन के 50 60 वर्ष पहिलेको कुरा हो यो तपाई चाहिँ इन्डियन आर्मी भर्ना हुनुभयो लड्नुभयो आफ्नो कर्म गर्नुभयो त्यतिबेला तलब कति थियो हामी भर्ती हुँदाखेरि 109 रुपैया 109 रुपैया बुवाको पालमा पनि दियो मेरो पालीमा चाहिँ 50 रुपैया थियो भर्ती म भर्ती हुँदाखेरि 50 रुपैया 50 रुपैया ए जस्तै यो रेगुलर आर्मी छ नि इनीहरुको 60 रुपैया हामी म आसाम राइफलको 50 रुपैया थियो 50 रुपैयामा भर्ती भएको यो अब चाहिँ त्यो 50 रुपैया वर्षमा चाहिँ जम्मा तपाईको 600 रुपैया हुने भयो हुने भयो हैन 600 रुपैया अगाडि पनि भन्नुभयो म 36 महिनापछि घर फर्के घर फर्के 36 महिनापछि घर फर्किदाखेरि कति लिएर आउनु मैले जम्मा 1300 पारे तलब 1300 1300 रुपैया 1300 रुपैया लिएर घर गएको 1300 नै पुर्याउनु भयो 1300 मा अब ए यता उता खर्च पर्छ जानाखेरि आने जाने खर्च लाएर नेपाली 1300 नेपाली 1300 मैले लगभग जम्मा 500 कोटी रुपैया पुरा थियो मैले घर जाने घर अनि अब बुवाले नि तपाई पहिलो पटक आउने बेलामा कति लिएर आउनु हामी मैले चाहिँ टिटुला चाहिँ अब 18 कति वर्षको आउनु भयो तपाई 1800 ल्याएको 1800 म 2 वर्ष 2 वर्षको आउनु 2 वर्ष नआएको अलि पछाडी पनि भयो रेट पनि अलि बढिरहेछ है भारु तर सातदाखेरि 1800 त घर पुरायो बाँकी चाहिँ भत्ता चाहिँ बाटोमा खायो आफ्नो खुल्टीमा राख्यो अब तपाई अब उमेरले हेर्दाखेरि 70 वर्षको वरपर हुनुहुन्छ तपाईहरु अब अहिले केटाकेटीको पालाको कुरा सोध्ने भन्दा पनि अलि अप्ठ्यारो नमान्नु होला मैले किन सोधे भन्दाखेरि तपाईको अवस्थामा कस्तो थियो के सोच्नु हुन्थ्यो तपाईले भनेर अहिले कन्सेप्टको कुरा गर्दै छु मैले किनभने आजकलका जमानाका 18 19 वर्षका छोराछोरीले आफ्नो बुवाको बारेमा थाहा पाउँदैनन् धेरै मान्छे गाँजामा लागे हुन्छन् धेरै मान्छे केटीको चक्करमा लागे हुन्छन् चोरी चंकारमा लागे हुन्छ तर तपाईहरुको त्यो बेलामा चाहिँ कस्तो थियो अनि अलिकति भन्दिनुस् कि त्यो 1800 लिएर आउने बेलामा के लिएर आइदिनु भयो घरमा आमा बुवा हुनु त्यो होला श्रीमती हुनु हुन्थ्यो होला जस्तो त्यो बेलामा अब ओइ कमेश्वरहरु लाग्नु मैले चाहिँ उ त उलाई आमालाई गुन्ने चोलो बाउलाई सर्टहरु त्यो पहिले त्यो उ भने ब्लेजरको पाउटे त्यो गरमकोट गोरखपुरमा ब्लेजरको कोट र लेडी त दाइहरुलाई एकन्टा सर्ट भाउजीहरुलाई एकन्टा गुन्ने चोली अब अहिलेका गुन्ने चोलो चल्तेको थिएर अब त्यति बेला के अहिलेका जवानहरुले त पुरा रक्सी सक्सी रमसम लिएर आउँछन् तपाईहरुको पालामा हुन्थ्यो हामी त्यतखेरमा हुन्थ्यो ए हुन्थ्यो रक्सी हुन्थ्यो त्यति दिन्थ्यो दिन्थ्यो लिएर आउनु भएको भएन त्यतखेर अब एक दुई बोतल दिन्थ्यो त्यो उठै सकिन्थ्यो त्यो के है बुवाले उठै सक्नु भयो तपाईले पनि सक्ने हैन अब हामी त मतलब यही कोइलाबासमा कोइले भने चार बोतल ल्याएको ए भने किन चार बोतल ल्याउँदाखेरि यत्रो लग्नु पान्न भन्यो किन लग्नु पान्न हाम्रो साथी थियो र तकाले सर तकाले थियो अर्को अर्को थियो यतातिरको काना साथी थियो पुरानो जुन थियो अन्त राख्नु पर्छ पर्थ्यो त्यसमा कागज बनाऊ कागज बनायो दुई बोतल राख्यो अब एउटा साथीको एक बोतल मेरो एक बोतल ती तिन बोतल लगेर गयो त्यहाँदेखि पछि आउँदाखेरि भ्रष्टाचार भयो त्यहाँ पछि आउँदाखेरि लिन गयो भने यहाँ छोड्यो भने त छोड्ने भए त पहिला छोड्थ्यो नि खुरुको ल्याउँछ कि ऊ गरिदियो अनि अलिक पहिलादेखि त्यस्तो भन्ने खुरुकै गयो त्यहाँदेखि लखनऊमा गएर त्यहाँ साथीहरूसँग छुट्ने त्यो कोही यता जाने कोही उता जाने लखनऊमा भन्छ बुढो बुढोहरू हालेर अलिअलि खायो अब त्यहाँ सक्यो त्यहाँदेखि अब रेलमा अलिक त बचाएर लगिदिन्छु त खायो अनि रेल चढ्ने बेला त पुरा चोरी हुन्थ्यो रे चोर हुन्थ्यो रे हाम्रो बेलामा त चोरी चङ्कार पहिला त खुकुरी भेरेर आउने छुट्टी आउँदा पनि पहिला पो डराउँथ्यो भेरेर आउँथ्यो अलग कम्पनीहरू कोही कोही मात्र हुन्न तर अलग डब्बा मिलिट्री मिलिट्री कम्पनी भनेर लेखा पर्छ त्यहाँ सिटिङ बुझ्दैन सिभिल पस्दैन पस्ने थियो त्यति बेला के छ भने तपाईँले खुकुरी भिरेको मान्छे हेरेर होइन
Tamale bani tu ti ailo ko prishti jato ki ali bata paranu huru ti tamta beda ko nambo ta puni apuli sinyali bani ko manne abo ti bicara beda huru lece pani tata gordini tato gordini amita abo gordini amita gusti pori bontas abo ti irat kula kita buat bana unmilden abo ho tai mako buat bana ta ti otali gum wari ro erko li ato bana. Kesto gurir mati abo, gang meko dudang ali yakto gumba jiwan buti, panu honjun tiang pukni, tiang ikin per beda per ubai punya, oso itu bai punya per tala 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 nera per yata auni, tele gada kiri, titi belatnya yang ali kita, onu sasan huru, bu amali bane besi dor lang nini buti, sinyali buti, kei wai no manir tsuni buti, gu got ma ho, sedang ho, ali kesto. Kata-kata saya oleh jua brutal tu. Yo, gada kata tak, enam tino. Terus yo, tadi ho tadi. Tasha lagi ke? Tasha kali kali kata-kata, kali kali kelly aku. Dengar tu. Dengar tu. Sulpa kan tu. Tapi lim kan tu? Mana kain? Kokor kan. Buah, apa buah tirasam? Enak sulpa kan ni bunuh vali. Tapi lim sulpa kan buah tu itu lawri un mandang kali. Mulai suru dikin ni tu. Sekret guru ya sulpa khani kharen tu kan? Kharen tu, tiada orang baru semua berarti agak berarti jangan mona kiri berarti bayi sakit pun sih. Tiada kiri tu, nama khan nadi ni rasa. Kalau ni lukir khani mulai tu jadi gaya bukan khani manci. Khan nadi tu. Koyla bas bata, kami jangan kiri titik tu. Jangan awam hari lawat tu. Kosam khaya pergi pergi. Koyla bas, dekin 1 kilometer tol tiro rail pun juga. Ini baru rail ceri jantir kami. Ani, yang baru hidup ni bela, apa rail kubur ayo tiu benda agadi ku, yang aku rail kubur agam, kuta ku rail ku. Ani, yang baru jani bela matapai mirul batu. Rolpa mirul batu kami hidup re. Hidup re jantir. Kau ti din mai yang. Din mak koyla bas pukte, ritte hidup re. Biarai insam. Dua din mai yang. Gorai dia diukiri, lamai pukio, lamai dekhin si dah koi lapas pukie, koi lapas dekhin al tol tiri. Tiada bela gadi tu tiada mana? Tiada. Kau kau gadi sahaja kaya tiada. Traktor pun tiada. Tiada. Pecah tiada. Kaya tiada. Nun kele bokte bone, koi lapas dekhin gorai semua, itu rangga urusan ni. Rangga ro gorali bokte. Mani hadik masih le bokte sana. Rangga ro gorali, ya semua. Gorai sama leutio, koyla pasti kin. Abi, yang dikin mati rangga gorai, zani kurei cina. Yang dikin teman cili bukir zansa. Ham lekik gorai, diary koyla pasto bukti kya. Koyla pas gayu, tiada dikiri usma. Tiada jarwa dikin rail macori, gorukpur punya. Gorukpur mana zana kiri, abu kunagan mau berki bayu. Berarti boleh sakit pun sih, tapi real mah gayu. Dierai jenah ban, jenah bahati walan. Ia dua jenah jenah boleh kita dierai jenah jenah. Dua jenah gak sih mami. Dua jenah matri. Dua jenah gak, cuma satu jenah berarti punya. Fakir ayi mau satu lagi gak sih. Tiada kita punya. Guru guru mah tu, super sahiti beti. Kami tu guru mah kalau 15 jenah, ia guru bahati. Guru guru mah tu. Kos tu perkara kau tu, buat titi bela kaya nap zap gorni kos tu istilah ligor tu. Ligor justru tu. Bela mah height nap ni. Sati nap ni, tiada kiri utio, dugar tio, running gertio, running bayar, ya pasti doktor mu, eksarya gertio, pura eksarya nikal dia, tak dingin leri ya, eksarya mana koi khud niks kene bani, eksarya mana pass, ya benda doktori pass. Ani topai ko sati bannu bani agari. Begensiun. Ti begensiun, sir tiap pura unu pare. Ani topai ko sati kiema fail bayar fardhi. Eksarya mana fail bodio. Topai eksarya agari ko, eksarya mana fail bodio. Justru ti bela cai, unti wala niya bos swasthya nirogi ta bayi aliu rogi hunu bayi nol lada ekman cia puta. Ani yo pade lekhe ko kurah ko bialu ko ti tiyo, padai ka kurah. Pade lekhe ko bialu tu ti tiyo parale kharan Nepal ko tu koi pun tiyo pade lekha. Upai tiyo lah yang di kelas perik kemanci. Tapi kau ti pade zaman. Bodo lekha pada siri bakar, kokoh perik bar mirul ma bar kiri perda perda i gak koi lo. Titi bela school dia mirul ma. School pun tiada tu. School tiada. Berarti boleh apa sih wah? Ia tiap parau tu kan? Wah parau tu. Kokoh parau tu. Di mana ia tiap parau tu? Dui perik. Tali tali ni. Tapi lekau ti ni no pade zaman bahagu. Apa motor bakar bakar 20 tahun kiri sekolah tiada kini apa 2007 tahun ko apa jenam apa kan apa tiada sekolah tak pernah berbeza kuliah titi bela apa yang tertinggi tapi ko ini perihir kiapa ni
त्यसले गर्दाखेरि एकता यो राज्यबाट पनि त्यस्तै उनीहरू यो पुँजीपति शासन पढेपछि हामीलाई हाम्रो विरुद्धमा आउँछ धारीहरू चाहिँ संस्कृति बे रमान पर्छ भनेर कानून पर्ने तपाईको अहिले यो चाहिँ मैले एउटा नारायण प्रसाद शर्मा भन्ने एउटा विद्वानी आएको उसको अस्ति पोर मैले एउटा लेख देख्यो गोर्खा स्कुलमा उलाई एउटा सम्मानको रूपमा उसलाई अतिथि बोलायो भने त्यसले पनि लेख देखेको रहेछ अनि त्यो मेरै पालोमा बर्मान बाहेक अरू पढ्नु पाउने थिइनँ भनेको थिएन त्यसले गर्दाखेरि एक त हाम्रो स्कुलै पनि थिएन स्कुल त आयो पढेर क्या पाउँछ अब त्यस हाम्रो बाजे बजेल त कहाँ घाँस छ कहाँ राम्रो खर्को छ अब त्यहाँदेखि त अब अगर हामी पनि घाँस दाउरा गरे पो दुर्खान पाइन्छ त्यहाँदेखि त अब उहाँ पाँच क्लास पढेको को भनेर हात खडा गरेर भन्छ त्यहाँदेखि तिन क्लास त दुई क्लास त पढेको को भने अलग नपढेको अलग कति हुनुहुन्थ्यो तपाईँ त्यति बेला नपढेको नपढेको थियो हाम्रो 25% 25% नपढेको थियो सौमा ए सबै यस्तो त्यहाँदेखि तिन महिनासम्म अब नाम सिक्ने है नत्र घर जालास तल पान्न नाम लेख्ने सिख भन्थ्यो जो तपाईँको साथी थियो साथी साथीमा सिकाउने अरू कया एबिसी त जुन थोर्थे पहिला तपाईँको नेपालको डा चार क्लास म जान्दा मात्र बल्ल ऊ हो नि एबिसिडी पढ्थे अब क ख लेख्नै जान्दैन त्यहाँदेखि कका के भन्दै लेख्दै दिनमा दुई परेड हुन्छ त्यो पढाउँछ अब त्यहाँदेखि त अब कोही त परेको हुन्छ अब कोही त नपरेको दुई दिन चार एकैचोटि कहाँ सोह्र दिन बत्तिस भन्ने त्यसले गर्दाखेरि छुट्टी जाँदाखेरि त कोही त बिचरा बुवा अब छुट्टी त लगि ल है नानी अब तेरो साथीलाई चिठी लेखिदिए भन्छ कलमसम्म पनि ल्याएको छैन त अब केही पनि छैन भन्ने अब त्यस्तो जाने पो भन्छ जाने पनि लेख्ने त्यसले गर्दाखेरि यो खास गरी घोराले संसार खाएको ब्रिटिसले कसरी भर्ती बनायो भन्दा तपाईँको पश्चिमको कालापानी नानमा सुरुजगढतिर अब हाम्रो पुर्खाहरू कति दिनसम्म लडे लड्दाखेरि अब दिन आवाजको कसरी आए त्यो गुलेली अब त्यो हामीले मिटिङ भन्छौँ खामबाट मिटिङ अब गोरालाई लाग्दाखेरि त छक्कै पऱ्यो कहाँबाट आयो यसो म यस्तो चाहिँ के हट्यो त्यो उनीहरूले त बन्दुक हान्यो होला टोप हान्यो होला गोरासँग पनि त्यही हो अहिले यो पुलिसले ल्याउँछ नि त्यही थियो कता कता त्यो एसएलआर भन्ने थियो कहीँ कहीँ त्यही थियो भनेपछि बम अब त थियो संसार खायो जमानामा त थियो अब त्यसले गर्दाखेरि एसकेमा चाहिँ यो राक्षसहरूले के खाँदो रहेछ यो त इन्सालाई त घाँस पो खाँदो रहेछ कति दिनसम्म त्यो किल्लामा बिचरा के खायोला नभन्दै यिनीहरू त हाम्रो हाम्रो पुर्खाहरू अब त्यो च्याउ खानेहरू सागसब्जी खाने सिसुङ्गा घोचेर खाने अन्त यिनीहरू त हराम हरामी पऱ्यो चाहिँ यत्रो दिन त के खानु रहेछ जस्तो कि अघि नभने जस्तो अब अब साइड कमान्डर अब बग्दी थापाहरू बलभद्र कँवर मगर त हो जनरल अमर सिंह यो चाहिँ शासक चौरले पो छेत्री भन्छ अब त्यो त्यसै नाम जोडेको जस्तो कि अब यहाँ बटौली जितगढ किल्लामा अब कर्नल उज्जर सिंहले थापा अझै पनि उसको किल्लाहरू छ नि त्यो थापा मगर हो कि थापा मगर हो पक्का थापा मगर अरू कहाँ लड्छ त्यति बेला यो कोही यो तपाईँको नेपालमा कोही अरू अरू थियो अहिले पो उनीहरू कर्नल उनीहरू एसपी आदिवासी जनजाति लडेको आदिवासी खर्के मूलवासीहरू पल्टन थियो अब मगर पल्टन थियो किराँट पल्टन किराँट पल्टनले चाहिँ राई लिम्बू पल्टन थियो पल्टनै छोरी गएको जबरजस्ती दसैँ मनाउँदाखेरि टाकाधारीहरूले जबरजस्ती दसैँ मनाउँदाखेरि किराँट पल्टन छोरी गएको तर अहिले राई पल्टन भन्छ त्यो कटवालको पालामा जमेको रहेछ अहिले प्योर राई छ माथिको पोस्टमा मिस हुन्छ छेत्री हुन्छ बाहुन्लो हुन्छ तलको चाहिँ सुब्दार मिजोरिटीको तल चाहिँ राई राई भित्र छ कि यो घोरैमा त्यसले गर्दाखेरि खास गरी गुरुङ मगरले चाहिँ राई लिम्बू चाहिँ इमान्दारी जोसिलो इमान्दारीको साथमा जोसिलो त्यहाँदेखि त यहाँ खोल्टीमा हाल्दै ल अब चल अब यस्तो अब त्यसले गर्दाखेरि अब हिन्दीले पनि मान्यो हरेक चिज दुःख गरियो के के दुःख गरियो अब जस्तो यो यहाँसम्म आयो तपाईँले यस्तो दुःख पाउनु दुःख पाएर के पाउनु भन्छु म श्रीलङ्कामा गएँ हेर यो चो गोली लागेको बुम
आईडी थाके जस्तो माओवादी भन्छ नि यहाँ अ अ गुली लाग्यो हजुरलाई बम बमको छर्रा लाग्यो यतै त्यही कति सालमा जानुभएको थियो त्यो अब तपाईको यहाँको 1987 तिर ए हामी जन्मिने वरपर बेलाको रहेछ हैन 87-88 तिर अनि तपाईलाई यस्तो गोली लाग्यो अब अलिकति यसकै बारेमा कुराकानी गरौँ हैन गोली लागेपछि त तपाईलाई त छोडेर आयो होला नि साथी छोड्ने अब छोरी न अब यहाँ के भयो भने एलटीटी भएको ठाउँमा अलि सुनसुनान हुन्छ कि यो बजार वहाँ त फेरि एकदम ठुलो गेप हुन्छ भो जति यो नयाँ बजारको जति गेप हुन्छ त्यने हामी चाहिँ माथिबाट तिनटा ग्रुप गरेको एता गोब्रेको घरबाट एक ग्रुप भनम उता बाट माइटी होटलबाट एक ग्रुप भनम एता अब त्यो सिवार खोलाबाट भनम एक ग्रुप भने हामी पुग्नु पर्ने त्यो धानुङ्गेको घर छ त्यो चोकमा त्यहाँदेखि हामी खासगरी अलि तलै बस्नुपर्ने एउटा सुब्दार थियो अलि माथि जाम भने त्यो चोकमा जाँदाखेरि त तिनीहरू त तिनवटा चोकमा ऊ राखेको थियो बम त्यो त्यसपछि तपाईँ त्यही बममा पर्नु त्यहाँदेखि के भनेपछि पुरै आपसमै लडेको थियो उनीहरू त्यहाँ के भने चाहिँ एउटा ग्रुप चाहिँ इन्डियाले किनेको इन्डियाले फौजी जमाएको तपाईँको यहाँ उहाँ चाहिँ अब श्रीलङ्कामा त तपाईँ जाति युद्ध जुट हो नि तामिल र सिङ्गाली तामिल चाहिँ क्रिस्तानी हिन्दू सिङ्गाली चाहिँ प्योर बुद्धिस्ट उसले चाहिँ ऊ नेपाललाई दुन्डु बनाएको जस्तो के भारतले हजुर हजुर सेम टेबो त्यहाँदेखि नि अब त्यहाँ अब हिँड्दा चाहिँ उनीहरू नै मरिरहेको थियो क्या त्यहाँदेखि फेरि उनीहरूको भाषाबाट बोल्नुपर्ने त्यहाँदेखि हामी अगाडि सुब्दार थियो अगाडि त्यसको पछि फेरि अर्को थियो म अर्को ग्रुपमा थियो म अगाडि हाम्रो अर्को हलदार के हामी तिनवटा हलदार अगाडि त्यो सुब्दार अगाडि थियो त्यहाँदेखि एउटा केटा चाहिँ स्याङ जातिहरूको तामिल कोर्स गरेको 11 परेको हो पहिला पल्टन जानुभन्दा पहिला 6 महिना मद्रासमा साउथ इन्डिया मद्रासमा अब सिकेको त्यहाँदेखि त्यो चाहिँ यस्तोतिर थियो र यहाँ भेट्यो यो सिरी सिरीमा हिँड्ने कारणले यहाँतिर भेट्यो त्यो चाहिँ ट्याङ्क भुकुरकै ढल्यो हामी चाहिँ अब निस्क्यो त्यसलाई फेरि त्यसको बाद त फेरि बम फाल्दै के एलटिटी मल्छ एलटिटी खुट्टा भाग्यो गाउँबाट त्यस्तो भयो त्यसको बाद फेरि आयो उल्फामा आसाममा पुरा हाम्रो पल्टन अहिले मिजोराममा थियो ल फल्ना पल्टन र को पल्टन त्यहाँ आसाममा जाने भने त उल्फा भन्ने तर तिनीहरूलाई हामी पक्रेर पिट्दाखेरि बडा राम्रो क्वेसन गर्थ्यो किन आतङ्क फैलास यहाँ मरारीले हेल्तर जग्गा बारेर राख्ने ठुल्ठुलो फिल्म होल खोलेर राख्ने यहाँको सबभन्दा इन्डियामा आसाममा बन्छ चापट्टि त्यो चा चाहिँ उहाँ कलकत्ता गएर मद्रास गएर छान्ने हामी महँगोमा किन्ने अरू यहाँ अब यहाँको मोटी तेल उहाँ गएर जाने एक नम्बर चा विदेश जाने हामी तिन नम्बर चा खाने यिनीहरूको माग चाहिँ बडा जायज मतलब लाग्यो क्या हो र अलिकता नेपालीहरू पालि फेरि त्यो खास गरी यो टाकाधारीहरू त उहाँ पनि गर्छ स्याङजामा पनि गर्छ तिनीहरू चाहिँ गाई पालेर जङ्गल मास्ने त्यस्तोहरू रहेछ त्यहाँ पनि भएपछि नि ए त्यस्तो नि त्यही भएर इन्टरनेसनल लडाइँमा ऊ भन्छ यो आतङ्कवादीको लडाइँमा त को हो को हो नपटेको बुढी आउँछ उहाँ ऊ के बम बोकेर बम भन्दा ऊ त्यो मेसेज दिने भर्खरको बाह्र वर्ष केटा हुन्छ नपटाएको उसले यहाँ राख्यो नि केटा जा भन्यो त्यसले गर्दाखेरि यो आतङ्कवादीसँग लड्नु भनेको बडा ऊ हुन्छ यहाँ त माओवादी लेखेको छैन त्यो कहाँ जान्छ त्यहाँको जनताले पिटाइ खान्छ ए अब माटो जता जाओस् बेचिएस् पनि किनबेच भए पनि फरक परेन तपाईँको के हो त त्यस्तो प्रकार 2007 सालमा प्रजातन्त्र आयो भौटल आयो नि कुसुनीति कहाँ गयो 2015-16 सालमा भौटल आयो नि अब बिपीले गण्डकी सम्झौता गर्यो 2046 सालमा अब तपाईँको भौटल आएको त हो प्रजातन्त्र आएको त हो महाकाली तनहपुर कहाँ गयो तपाईँको फेरि अब जन त्यत्रो जनयुद्धी भयो त्यत्रो ऊ भयो अब
Hitler nih darau nih gor kali sena. Aba oli kati, itu lari lari bu, oli kati ya, mau buat esok deh. Tapi ku jiwan mah, bidis mah, ini mah itu bos nu bayu, siwa gor nu bayu, kie pau nu bayu, justru laksa. Aduh ta, amli ini mah siwa gor yo, jahir kayo, dukha gor yo, dukha birsho. Suko birsi nama ni aja itu, kaya. Jadi duka gari pun manusia duka birsi ni aja, kaya. Mungkin itu duka gari, itu duka gari, mana aja ini, kyo duka birsi ni aja, kaya. Ayolah malah itu masuk sana, kaya. Tiap kali mungkin, kaya gari itu ayolah mungkin kaya gari itu, di beach kota, alih. Ya ada asto birsi nih kan sih gitu. Justru kaya bidis ma senar lagi proskrit gorni atau apa gor kali lagi kiki gor tuh kiki gor dengan tuh justru truk masuk maga kurang huncan kiki orang tuh badur pun tuh baduri huntiu jole ramro kam gerco cai lerai ma ramro kam gor bandit tuh medal urupau nih proskar urupau nih Gortiu, pauni, perman petro, huru puruskar huru, dia ni gortiu, kemudian kad huru bantu tiu, sammanin gortiu kele, jadi ramro kam gortiu aja, esok gortiu aja, tiu sammanin runtiu aja, jadi normal macam tiu normal lah itu normal lah iran tiu, normal tak mau huru pauni coba, pun thama bersih, normal tiu service tak mau huru, service gortiu ko service medal huru pauni tiu, orang kau cem bahad huru ko medal cem orang kayu bantu kiri tiu. अब यसरी पुरानो कुराकानी अथवा लाउरको कुराकानी गर्यौं के रे हैन अब अलिकति समय लामो समय लिएर अझै कुराकानी गर्ने छलफल गर्न पाक भए अझै राम्रो हुन्थ्यो तपाईहरुको यो जीवन्त कथा जस्तै तपाई आफ्नै मुखबाट भन्दिनु भयो हाम्रो आदरणीय दर्शक महानुभावहरुका अब अन्तिमतिर पनि आयौं हैन तपाईहरु अहिले 70 वर्षको वरपरको हुनुहुन्छ 70 र 73 वर्षको अब तपाईको स्वास्थ्यको दीर्घायुको हार्दिक शुभकामना तपाईहरु अझै धेरै बाँच्नुस् अझै यसरी आफ्नो सेवा आफ्नो जो सन्ततिहरुलाई यसरी शिक्षा दियो बालिरहनु भएको छ यस्तै बालिदिनु होला अनि आफ्नो हक अधिकारको लागि पनि आवाज उठाइरहनु भएको छ त्यो आवाज पनि पूरा होस् शुभकामना दिन चाहन्छु बुवा तपाईहरुले हामीसँग कुराकानी गर्दिनु भयो धेरै धेरै धन्यवाद ल हुन्छ धन्यवाद धन्यवाद छ मोरी मोरी धन्यवाद दिन चाहन्छु लौटो धन्यवाद छ धन्यवाद यो तपाईहरुले पनि यहाँसम्म हामीलाई याद गर्नु भएकोमा म राष्ट्रिय भूपुर सैनिकको तर्फबाट हजुरहरुलाई संस्थालाई धेरै धेरै अब शुभकामना दिँदै बिदा धन्यवाद धन्यवाद